नमस्कार साथीहरु, वेलकम ब्याक टु माई न्यू भिडियो। यदि तपाईहरुले चाहिँ YouTube कसरी खोल्ने हैन YouTube खोलेर पैसा कमाउन चाहनुहुन्छ भन्ने सोच्दै हुनुहुन्छ भने तपाईहरुलाई यो भिडियो खास हुन सक्छ। अब YouTube खोल्नको लागि तपाईको सुरुमा के हुन्छ भने YouTube खोलिसकेपछि पैसा कमाउनलाई तपाईको 1000 सब्स्क्राइबर र 4000 वाच आवर पुग्यो हुनु पर्थ्यो भने अहिले त्यो पनि घटाएर साना क्रिएटरलाई मध्यनजर गर्दै अब चाहिँ 500 सब्स्क्राइबर र 3000 घण्टा पुर्याइसकेपछि तपाईको अकाउन्ट चाहिँ पैसा कमाउनलाई इलिजिबल हुन्छ। अब सुरुमा तपाईले आफ्नो YouTube अकाउन्ट खोल्न चाहनुहुन्छ, YouTube अकाउन्ट खोल्न सोच्दै हुनुहुन्छ भने तपाईलाई मोबाइलबाटै सजिलो तरिकाले YouTube अकाउन्ट खोल्ने कसरी खोल्ने त्यो कुराहरु सिकाउँछु। अब तपाईले त्यो अकाउन्ट खोल्नको लागि अब तपाईको त्यो फेसबुक तपाईले YouTube खोल्नको लागि अब YouTube अकाउन्ट त्यो YouTube एप्लिकेसनमा गएर हुँदैन। अब तपाईले के गर्नुहुन्छ एउटा क्रोम ब्राउजर अर्थात जुनसुकै ब्राउजरमा जानुस्। म क्रोम ब्राउजरमा जान्छु। यहाँ गइसकेपछि youtube.com हान्दिनुस्। यसरी youtube.com हान्दिनु भयो भने यो तपाईको क्रोम ब्राउजरबाट एउटा YouTube खुल्छ। अब यो खोलिसकेपछि तपाईको यदि यहाँ 3 डटमा जानुस्, यो डेस्कटप साइडमा टिक लाग्छ भने ठिकै छ। यदि ला छैन भने नलागे अवस्थामा यस्तो देखिन्छ, यस्तो YouTube देखिन्छ। अब मैले चाहिँ के गर्दिन्छु 3 डटमा गएर डेस्कटप साइडमा लगिदियो भने यो चाहिँ कम्प्युटर जस्तै देखिन्छ। अब त्यसपछि तपाईले के गर्नुपर्ने हुन्छ भने यहाँ तल एउटा मान्छे जस्तो आइकन देखिन्छ। यहाँ मान्छे जस्तो आइकन देखिन्छ अर्थात यो घण्टीको साइडमा एउटा आइकन सानो आइकन देखिरहेछ हैन, त्यसमा क्लिक गर्नुस्। अब त्यसमा क्लिक गरिसकेपछि तपाईको एउटा जिमेल अलरेडी पहिले नै खोलेको हुन्छ हैन। त्यो जिमेल खोल्न आउँदैन भने चाहिँ तपाईले माथि आइकनमा एउटा भिडियो दिएको छु, जिमेल कसरी खोल्ने त्यो भिडियो हेरेर आउनुस्। अनि त्यसपछि तपाई एउटा जिमेल खोलिसक्नु भएको छ। अब त्यो पुरानो युट्युबबाट तपाई काम गर्न चाहनुहुन्छ भने त्यसमा नगर्नुस्, किनभने त्यो च्यानल डेड भइसक्यो हुन्छ हैन। अब त्यसमा सब्स्क्राइबर आउँदैनन्, भ्युज आउँदैन, त्यसमा कामै नगर्नुस्, नयाँ च्यानल खोल्नुस् है। अब तपाईले त्यो पुरानो खोलिसक्नु भएको हुन्छ। त्यो पुरानोमा एउटा के गर्नुस् भने यहाँ सेकेन्ड अप्सनमा जानुस्, YouTube स्टुडियो भन्ने छ। स्टुडियो भने त्यहाँ गएपछि मेरो एउटा पुरानो थियो हैन। अब म यसैमा चाहिँ एउटा ब्रान्डेड अकाउन्ट खोल्न चाहन्छु। अब ब्रान्डेड अकाउन्ट खोल्नको लागि के गर्नुस् भने यहाँ साइडमा तपाईले देखाउँछु म। यहाँ यो छ नि, यो लोगो छ, यो लोगोमा च्याप्नुस्। यो तपाईको यस्तो देखिन्छ। यो तपाई यहाँ सेटिङमा जानुस्, तल यहाँ तल देखिन्छ यहाँ सेटिङ, यो सेन्ड फिडब्याकको माथि देखिन्छ एउटा सेटिङ। यहाँ सेटिङमा जानुस्, यो सेटिङमा जानुस्। अब यो सेटिङमा गइसकेपछि यहाँ के आउँछ भने यहाँ च्यानल भन्ने आउँछ। यहाँ च्यानल भन्नेमा जानुस् सेकेन्ड अप्सनमा। त्यसपछि एडभान्स सेटिङ भन्नेमा जानुस्। यहाँ एडभान्स सेटिङ भन्ने छ। अनि एडभान्स सेटिङबाट अब तपाईलाई एडभान्स सेटिङको यहाँ मुनि ठ्याक्कै देखिन्छ, तल माथि गर्दै जानुस्। अदर सेटिङ भन्ने छ। अब म्यानेज युट्युब अकाउन्ट। अब मैले चाहिँ किनभने यहाँबाट एउटा ब्रान्डेड अकाउन्ट खोल्न चाहन्छु हैन। रिमुभ युट्युब अकाउन्ट कन्टेन्ट भन्छ, युट्युब कन्टेन्ट हटाउने हो। अर्थात म चाहिँ के गर्छु भने नयाँ अकाउन्ट खोल्न चाहने ब्रान्डेड अकाउन्ट, त्यो युट्युब म्यानेज युट्युब अकाउन्ट भन्छ। यहाँ जानुस्, आइसकेको छ हैन। यो अब म्यानेज युट्युब अकाउन्टमा आयो। अब एड अर म्यानेज योर च्यानल भन्ने छ। अब म के गर्छु भने यहाँ एड गर्छु, एड अर म्यानेज युट्युब च्यानल भन्ने जान्छु। अब त्यसपछि यहाँनिर आउँछ यहाँ क्रिएट अ च्यानल भन्ने छ। यहाँ क्रिएट अ च्यानलमा जानुस्। अब क्रिएट अ च्यानलमा गइसकेपछि अब च्यानलको नाम राखिदिनुस्। म एउटा नाम राखिदिन्छु, जुनसुकै राखे पनि हुन्छ। जस्तै म नेपाली फन क्लब भनेर राखिदिएँ। अब त्यसो आई अन्डरस्ट्यान्ड दैट आई एम क्रिएटिङ अ न्यू गुगल अकाउन्ट with its own setting include YouTube search and watch history भन्छ। यहाँ टिक लगाएर क्रिएट गरेर नेपाली फन क्लब भनेर मैले यसरी यहाँ टिक मार्क लगाइदिन्छु। अब यति गर्यो भने यो च्यानलको नाम चाहिँ खुल्छ, नेपाली फन क्लब भनेर आइसकेको छ। अब यसलाई चाहिँ कस्टमाइजेसन गर्नुपर्ने, कस्टमाइज गर्नुको लागि अब के गर्नुस् भने तपाई यहाँ YouTube योर च्यानल भन्नेमा जानुस्। यहाँनिर छ तपाईको योर च्यानल भन्छ। अब योर च्यानलमा जाउँ। अब योर च्यानलमा गइसकेपछि
यहाँ तपाईको कस्टमाइज च्यानल भन्ने छ, यहाँ जानुस्। अब वेलकम टु युट्युब स्टुडियो भन्छ, कन्टिन्यू गरिदिनुस्। त्यसपछि डार्क थिम के थिम भन्ने छ, यहाँ म डार्क थिममा ठिक छ, केही छैन। अब यो सबै कुरा यहाँ सिकाइरहेको छ अहिले। अब तपाईँ लेआउटमा अहिले केही पर्दैन, यहाँ लेआउटमा त्यो धेरै पनि केही छैन अहिले। लेआउट पछि ब्रान्डमा जानुस्। ब्रान्डमा गइसके पछाडि यहाँ ब्रान्डमा तपाईँले के गर्नुहुन्छ भने अपलोड तपाईँ युट्युबको आफ्नो एउटा लोगो अथवा फोटो जुनसुकै राखिदिए पनि हुन्छ। अनि पछाडि ब्यानर इमेज राखिदिनुहुन्छ तल। त्यसपछि भिडियो वाटरमार्क जे राखे पनि हुन्छ, यहाँ राखिदिनु होला। म बेसिक इन्फर्मेसनमा गइदिन्छु। अब बेसिक इन्फर्मेसन नेपाली फ्यान क्लब भनेर आइसकेको छ, मेरो नामै आइसकेको छ होइन। अनि त्यसपछि तपाईँले चाहिँ यहाँ डिस्क्रिप्सन, अब त के सम्बन्धी हो त्यो डिस्क्रिप्सन लेखेर होइन ट्याक्कै यहाँमा राखिदिनु होला यदि सकिन्छ। च्यानल युआरएल ठिक छ, लिङ्क कुनै लिङ्क राख्नुहोस्। कन्ट्याक्ट इन्फर्मेसन अब यहाँ अहिले म केही पनि राख्दिनँ, यहाँ कन्ट्याक्ट इन्फर्मेसन यो पनि राखिदिनु होला है। यति गरेर सक्नुभयो भने त्यसपछि यो बेसिक इन्फर्मेसन सकिन्छ। अब त्यसपछि के गर्नु भने बेसिक इन्फर्मेसन भरिसक्नुभयो भने त्यसपछि यहाँ फेरि 3 डटमा जानुहोस्। 3 डटमा गइसके पछाडि तल सेटिङ भन्नेमा जानुहोस्। सेटिङमा गइसके पछाडि अब तपाईँ जेनरल सेटिङ भन्ने, जेनरल सेटिङमा तपाईँ के भने यो करेन्सी कुनमा पैसा लिन चाहनुहुन्छ तपाईँ होइन। हामी यो एनपिआर के भन्ने हुन्छ, हामी केही छैन युएस डलरमै चाहन्छौँ। अब च्यानलमा जानुहोस्। अब च्यानलमा गइसके पछाडि बेसिक इन्फर्मेसनमा कन्ट्री अफ रेसिडेन्ट भन्छ। अब कन्ट्री चाहिँ कुन राख्नुहुन्छ, म नेपाल राखिदिन्छु। यहाँनिर म नेपाल राखिदिएँ होइन। अब तपाईँले किवर्डहरू के राख्नु, आफ्नो रिलेटेड किवर्डहरू राख्न सक्नुहुन्छ। जस्तै म राख्छु नेपाली फ्यान होइन। नेपाली ट्रेन्डिङ फन भनेर यसरी तपाईँले 8-10 वटा तपाईँको 500 वर्डसम्म तपाईँले आफ्नो च्यानलसँग रिलेटेड एउटा किवर्डहरू राखिदिन सक्नुहुन्छ। तपाईँको यी किवर्ड राख्नुभयो भने तपाईँको च्यानल सर्चिङमा आउने चान्स धेरै हुन्छ, एकदम सर्चिङमा आउँछ। यसरी आइसके पछाडि तल यहाँ सेभ गरिदिनुहोस्। अब सेभ भयो, फेरि अझ त्यही जानु, फेरि 3 डटमा जानुहोस्, यहाँ सेटिङमै जानुहोस् होइन। त्यसपछि च्यानलमै जानुहोस्। अब च्यानल गइसकेपछि हाम्रो बेसिक इन्फर्मेसन मात्रै भर्यौँ, अनि एडभान्स बाँकी नै छ। अब एडभान्समा गयौँ। एडभान्समा के हुन्छ भने डु यु वान्ट टु सेट योर च्यानल एज मेड फर किड, यो च्यानल तपाईँ बच्चाको लागि हो होइन। हामी के गर्छौँ, यो तेस्रो अप्सनमा जान्छौँ, नो। यहाँनिर तपाईँलाई म देखाइदिन्थेँ। अब यो यसको माथि गएर देखाइदिन्छु म। यहाँनिर छ नि डु यु वान्ट टु सेट योर च्यानल भन्छ। अब हामी नो सेट दिस इज च्यानल एज नट मेड फर किड भनेर राखिदिन्छौँ होइन। यति राखिदियौँ भने अब यसलाई पनि सेभ गरिदिनु पर्ने हुन्छ। यो पनि भयो। फेरि 3 डटमा जानुहोस्, फेरि त्यही सेटिङमा जानुहोस्, फेरि त्यो च्यानलमै जानुहोस्। त्यसपछि एडभान्स सकियो होला। अब एडभान्स सकिसक्यो, एडभान्स यति नै हो। अब एडभान्स पछि फिचरमा जानुहोस्। फिचर अब फोन नम्बर भेरिफाईमा यहाँ तल छ, तपाईँलाई म देखाइदिन्छु। हाउ सुड वी डेलिभर द भेरिफिकेसन कोड टु यु भन्छ। टेक्स्ट मी द भेरिफिकेसन कोड, मलाई चाहिँ उ गर्नु पऱ्यो। कल मी विथ एन अटोमेटिक भोइस मेसेज भन्छ। उसले चाहिँ मैले त्यो तल अप्सन राख्यो भने अटोमेटिक उता कल गरेर भोइस सुन्ने भयो होइन। अब टेक्स्ट मी द भेरिफिकेसन कोड भने हामीलाई एउटा कोड आउँछ होइन, केही छैन त्यो बनाउला। माथिको फर्स्ट अप्सनमा चुज गरिदिनुहोस्। त्यसो सेलेक्ट एउटा कन्ट्री भन्छ, नेपाल चुज गरिदिनु, नेपाल नै छ। अब मोबाइल नम्बर राखिदिनुहोस् एउटा। मैले मोबाइल नम्बर राखिदिएँ, गेट कोड गरिदिन्छु। अब कोड आउँछ। यसरी कोड आयो होइन, 87 81 31 त्यो कोड। यो आइसके पछाडि सबमिट गरिदिन्छु मैले। अब सबमिट गरिसके पछाडि यहाँ
फोन नम्बर भेरिफाइड भन्छ है। फोन नम्बर भेरिफाइड भइसकेको छ। यो फोन नम्बर भेरिफाइड भइसकेको छ। अब फोन नम्बर भेरिफाइड भइसके पछाडि फेरि अर्को च्यानलमा जाउँ। फेरि 3 डटमा जानुस्। त्यसपछि सेटिङमा जानुस्। हामी त च्यानलकै सेटिङ गर्नुपर्ने छ। च्यानल सेटिङमा जान्छौँ हैन। एडभान्स भइसकेको छ। एडभान्स पछि फिचरमा जान्छौँ। फिचरमा दुईटा हाम्रो चाहिँ इनेबल भइसकेको छ। अब एडभान्स फिचर छ बाँकी। एडभान्स फिचरमा के हुन्छ भने भिडियो भेरिफिकेसन भ्यालिड भन्छ। अब यसलाई चाहिँ हामी के गर्छौँ एक्सिस फिचरमा गरिदिन्छौँ। अब युज योर भ्यालिड आइडी हामी के गर्छौँ भने युज भिडियो भेरिफिकेसन। अब भिडियो भेरिफिकेसन राख्नु हो भने तपाईको भिडियो देखाउनु पर्ने हुन्छ हैन। अनुहार देखाउनु पर्ने हुन्छ। अब त्यसपछि बोल्ड योर च्यानल हिस्ट्री भन्छ। अब च्यानल हिस्ट्री हामी छोड्दियौँ। यो युज योर भ्यालिड आइडी भन्छ। हामी भ्यालिड आइडी राखिदिन्छौँ हैन। पछि चाहिँ हामी जुन पनि भ्यालिड आइडी राखिदिन्छौँ के छ र हैन। नेक्स्ट गरिदिन्छौँ। अनि गेट अ इमेल टु स्टार्ट भेरिफिकेसन अन योर फोनमा भन्छ। जो यो पुग्यो भनेपछि यो जीमेलमा चाहिँ यो के आउँछ कि मेसेज आउँछ। गेट अ मेल गरिदिन्छौँ। अनि त्यसपछि अब वी हेभ सेन्ड यु एन इमेल भन्छ। चेक योर इमेल फर भेरिफिकेसन लिङ्क भन्छ। अनि हामी चाहिँ डन गरिदिन्छौँ। डन गरिदिसके पछाडि हाम्रो एउटा जीमेलमा के आउँछ यहाँ कोड आएको होला। यसमा एउटा के जीमेल आएको होला। भेरिफिकेसन लिङ्क आएको छ। भेरिफिकेसन आएको छ। अब यहाँ स्टार्ट भेरिफिकेसन गरिदिन्छौँ। अब नेक्स्ट कन्फर्म योर भन्छ। डेट भन्छ। हामी यो कन्फर्म गरिदिन्छौँ। नेक्स्ट गरिदिन्छौँ। नेक्स्ट गरिदिन्छौँ। बस अब टेक अ फोटो अफ योर आइडी भन्छ। एउटा आइडीको फोटो हामी दिन्छौँ है त। अब हामी यसो फोटोको आइडी दिन्छौँ। यहाँ फोटो आइडी माग्छ। केही छैन आइडी हामी दिइदिन्छौँ। सबमिट गरिदिन्छौँ। बस थ्याङ्क्स फर सबमिटिङ योर आइडी गुगल नाउ निड टु रिभ्यू योर आइडी भन्छ। अब यति राखिसके पछाडि भइसक्यो। अब यहाँ हाम्रो त्यो भेरिफाई भइसक्यो होला। अब यहाँ फेरि 3 डटमा जानुहोस्। त्यसपछि च्यानलमा जानुहोस्। सेटिङमा जानुहोस्। फेरि च्यानलमा जानुहोस्। अनि फिचरमा जानुहोस्। अब पेन्डिङमा छ है। एडभान्स सेटिङमा एडभान्स फिचर छ नि यो एडभान्स फिचर। यो एडभान्स फिचर यो पेन्डिङमा छ। हामीले दुईटा के भन्छ एउटा स्ट्यान्डर्ड फिचर चाहिँ इनेबल गरिसक्यौँ। त्यसपछि इन्टरमिडिएट फिचर पनि इनेबल गरिसक्यौँ। त्यसपछि एडभान्स फिचर चाहिँ पेन्डिङमा छ। अब यो आफै चाहिँ पछि तपाईँ इलिजिबल भइहाल्छ है। इनेबल भइहाल्छ। अब केही छैन। यो त यति नै हो। अब त्यसपछि अर्को सेटिङ के छ भने तपाईँ सेटिङमै जानुहोस्। अनि त्यसपछि च्यानलको हाम्रो भयो। जेनरल पनि भयो। च्यानलको पनि भयो। त्यसपछि अपलोड र डिफल्ट भन्ने हुन्छ। अपलोड डिफल्टमा अब तपाईँ बेसिकमा जसरी कुनै कुरो भिडियो अपलोड गर्न चाहनुहुन्छ भने पहिल्यै भिडियो तपाईँ के अरे त्यो टपिक चाहिँ सेट गरेर राख्न सक्नुहुन्छ हैन। अनि त्यसपछि तपाईँ डिस्क्रिप्सन पनि सेट गरेर राख्न सक्नुहुन्छ। भिजिबिलिटीमा के राख्नु भिजिबिलिटीमा तपाईँको अहिले सुरुमा अनलिस्टेड राखिदिनुहोस्। प्राइभेट अथवा अनलिस्टेड राखिदिनु होला। अनि त्यो भिडियोसँग रिलेटेड ट्यागहरू अहिले राख्न चाहनुहुन्छ भने त्यहाँ पनि राख्न सक्नुहुन्छ। यसरी सेभ गरिदिन्छ। एडभान्समा के छ भने अब एडभान्समा स्ट्यान्डर्ड युट्युब लाइसेन्स छ हैन। आफ्नो क्याटेगोरी के हो क्याटेगोरी राखिदिनुहोस्। अब क्याटेगोरीमा म के राखिदिन्छु भने इन्टरटेनमेन्ट है। जस्तै कमेडी अर्थात् इन्टरटेनमेन्ट। अब कमेडीमा राखिदिन्छु म। इन्टरटेनमेन्टमा राखिदिएँ ल। इन्टरटेनमेन्ट राखिदिएँ। ल्याङ्ग्वेजमा चाहिँ अब कुन ल्याङ्ग्वेज हो तपाईँको जस्तै कुन ल्याङ्ग्वेजसँग सम्बन्धित छ हैन। अब म नेपाली ल्याङ्ग्वेजसँग हो। अब जस्तै यसले भने यो ल्याङ्ग्वेज राख्नुको अर्थ के हुन्छ भने युट्युबले चाहिँ कस्ता मान्छेलाई रिकमेन्ड गर्ने। जस्तो हामी नेपाली मान्छेलाई उसले रिकमेन्ड गर्छ। अब तपाईँले ल्याङ्ग्वेज नै राखिदिनु भएन भने उसले कसलाई रिकमेन्ड गर्ने त। आफै युट्युब पनि छक्क पर्छ कि। त्यही भएर चाहिँ ल्याङ्ग्वेज राखिदिनु भयो भने उसलाई सजिलो हुन्छ। अनि त्यसपछि अब यो क्याप्सन एन्ड यो राख्नु पर्दैन केही छैन। अब कमेन्टमा के भन्छ अलाउ अल कमेन्ट राख्ने अर्थात् होल्ड
पर्मानेन्टली यो राख्दिनु, म यो सेकेन्ड राखिदिन्छु होइन। यो जे राखेर यति केही छैन, सेभ गरिदिनुहोस्। अब यति नै हो। अब योभन्दा पनि अरू पनि छन्, धेरै कुराहरू छन् त। अब आजलाई चाहिँ भिडियो यति नै गरौँ। एउटा सरसर्ती तपाईँले एउटा सामान्य युट्युब च्यानल खोल्न चाहनुहुन्छ, मोबाइलबाट खोल्न चाहनु भएको थियो भने यसरी सजिलै मोबाइलबाट खोल्न सकिन्छ होइन। धेरै कुराहरू केही चाहिँदैन। यदि भिडियो मन परेको छ भने लाइक र च्यानललाई चाहिँ सब्सक्राइब गरिदिनुहोस् है त।